हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिभीएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसी एक्जामिनेसन प्रिपरेसन क्लास चाहिँ सञ्चालन गरिरहेको छौँ र यस प्रिपरेसन क्लासमा चाहिँ हामी म्याथमेटिक्सको चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ है। पास्ट क्वेसन भन्नुको अर्थ पहिलाको एसएलसी र एसीईको प्रश्नपत्रहरू लिएर त्यसको चाहिँ क्वेसनहरू सल्भ गर्दैछौँ र यो गर्ने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सेसनमा चाहिँ तपाईँहरूलाई एसीईको 2074 को सिडिआरको क्वेसन सल्भ गराउँदै थिएँ म्याथमेटिक्सको भने त्यतिखेर चाहिँ मैले ग्रुप ए र ग्रुप बी चाहिँ हामीले सल्भ गरिसकेका छौँ र आज चाहिँ हामी ग्रुप सी सल्भ गर्छौँ है त। ग्रुप सी सल्भ गर्छौँ। ग्रुप सी सल्भ गर्न पर्दाखेरि ल म सुरु गर्छु, तपाईँहरू पनि रेडी हुनुहोस् अनि हामी सँगसँगै सुरु गर्ने है त। सुरुमा त क्वेसन लेख्नु पर्यो ग्रुप सीको। ग्रुप सी त्योभन्दा पनि पहिला चाहिँ म यसको बारेमा अलिकति इन्फर्मेसन दिन्छु है। ग्रुप सी भनेको चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई क्वेसन नम्बर 10 देखि 20 सम्म के अरे 11 देखि 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 यो 10वटा क्वेसनहरू सोधिएको हुन्छ र हरेक क्वेसनले 4 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। सबैले 4 मार्क्स र यदि तपाईँहरूले यो सबै क्वेसन सल्भ गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ 40 मार्क्स आउँछ है त। ल यो भयो हाम्रो ग्रुप सीको बारेमा कुरा। अब हामी जान्छौँ यसको क्वेसनहरू सल्भ गर्नतिर। मैले क्वेसन नम्बर 11 सुरु गरेँ है त। इलेक्सन अफ ए म्युनिसिपालिटी two candidates A and B stood for the post of मेयरको लागि चाहिँ दुईजना उम्मेदवारहरू रहेछन् and 25,000 people were in the voters list. Voters voters were supposed to cast their vote for a single candidate. सिंगल क्यान्डिडेट अनि के भन्दैछ 12,000 people cast vote for A को लागि 12,000 जना अनि 10,000 people vote for B and 1,000 people 1,000 जनाले चाहिँ के गरेको रहेछन् त कास्ट भोट फर बोथ। कास्ट भोट इभन फर बोथ दुवैजनाको लागि चाहिँ उसले भोट हालेको रहेछन्। 10,000 जनाले, उसले भनेको 10,000 के अरे 1,000 जनाले 1,000 जनाले चाहिँ दुइटैलाई भोट हालेको रहेछ है। अनि यहाँनिर क्वेसनहरू चाहिँ हामीलाई के भनेर सोधिएको छ भन्दाखेरि एउटा भनेको छ सो द इन्फर्मेसन इन भेन डायग्राम। इन्फर्मेसन इन भेन डायग्राम भेन डायग्राममा देखाउनु पर्नेछ र अर्को के भन्दैछ हाउ मेनी पिपल डिडन्ट कास्ट भोट भन्छ। पिपल डिडन्ट कास्ट भोट कतिजनाले भोट नै हालेनन् भनेर सोध्दैछ। पत्ता लगाउनुहोस् भनेर पनि भनेको छ फाइन्ड इट। अनि अर्को छ हाउ मेनी भोट्स
हाउ मेनी भोट्स वेयर भ्यालिड। ल यो भयो क्वेसन। अब हामीले सुरुमा चाहिँ के भनेको छ एकचोटि क्वेसन हेरौँ। एक ठाउँमा चाहिँ चुनाव भइरहेको रहेछ एउटा नगरपालिकामा। त्यहाँनिर चाहिँ ए भन्ने मान्छे र बी भन्ने मान्छे चाहिँ मेयरको पोस्टको लागि चाहिँ उम्मेदवार बनेका रहेछन्। दुईजनाले मेयर पोस्टको लागि चाहिँ उम्मेदवारी दर्ता गरेका रहेछन् र दुईजना उठेका रहेछन्। अब के भन्दैछ क्वेसनले भन्दाखेरि 25,000 पिपल वेयर इन द भोटर्स लिस्ट। 25,000 जना मान्छेले चाहिँ भोट हाल्ने भएका रहेछन् है। 25,000 जनाले चाहिँ भोट हाल्ने रहेछन् र एकजना मान्छेले एकजनालाई मात्रै भोट हाल्न पाउने है। दुईटालाई भोट हाल्यो भने यो भोट इनभ्यालिड हुने रहेछ है त। एकजनालाई मात्रै हाल्यो भने भ्यालिड हुने रहेछ। अनि के भन्दैछ भोटर्स वर सपोज टु कास्ट भोट फर सिङ्गल क्यान्डिडेट। अनि 12,000 कास्ट भोट फर ए को लागि 12,000 जनाले भोट हालेका रहेछन् भने 10,000 पिपल कास्ट भोट फर बी को लागि 1,000 पिपल कास्ट भोट इभन फर बोथ भनेको 1,000 जनाले चाहिँ दुईटैलाई भोट हालेको रहेछन् है त। दुवैजनालाई दुईटै उम्मेदवारलाई भोट हालेर आइदिएछन्। अब के भन्छ सो दिस इन्फर्मेसन इन भेन डायग्राम। हामीले यसलाई भेन डायग्राममा देखाउनु पर्नेछ है त। भेन डायग्राममा देखाउनुभन्दा पहिला एकचोटि लेखौँ। मैले के भने लेट ए डिनोट्स number of votes for A and number of votes for B भनेर भने यति भइसके पछाडि चाहिँ हामीले अब भेन डायग्राम बनाउन गाह्रो हुनेवाला छैन है त। ल भेन डायग्राम बनाउँ। अब पहिला सुरुमा एउटा बक्स बनाउने रेक्टेङ्गल। यो रेक्टेङ्गलमा चाहिँ हामीले के गर्छौँ गिभन सेटहरूलाई राख्छौँ। गिभन सेटहरू के छ जम्मा दुईटा ए र बी भनेर छ है त। ल हाम्रो दुईटा सेटहरू यो भयो। हाम्रो अब ए को लागि कुरा गरौँ। ए को लागि कुरा गर्नुपर्दा के छ त यो यस्तो खालकोहरूलाई फिल गर्ने बेलामा सबैभन्दा बिचदेखि फिल गर्दै आउने है। पहिला सुरुमा यो पोर्सनलाई फिल गर्ने अनि हामी बाहिरको पोर्सनमा जान्छौँ है त। ल यो पोर्सनमा चाहिँ के छ त हाम्रो यो पोर्सनको लागि चाहिँ हाम्रो के छ त यो भनेको हाम्रो के हुन्छ भन्दा यो भनेको ए इन्टरसेक्सन बी वाला पोर्सन हो। ए इन्टरसेक्सन बी किनकि यहाँ ए को पनि लाई गर्छ र बी को पनि लाई गर्छ। दुवै लाई गर्ने भएको हुनाले हामीले यसलाई ए र बी को भन्छौँ। ए र बी को है। ए र बी ए अथवा बी होइन ए र बी ए एन्ड बी भएको पोर्सन चाहिँ हाम्रो इन्टरसेक्सनवाला हुन्छ। र कति भनेको छ यहाँ हेर्नु है 1000 पिपल कास्ट भोट इभन फर बोथ भनेपछि एलाई पनि बीलाई पनि दुवैलाई दिने भनेको कतिजना रहेछन् 1000 जना। 1000 यो भयो। अब बी को लागि कुरा गरौँ। ए को लागि कुरा गरौँ। ए को लागि कुरा गर्नु पर्दाखेरि एलाई भोट दिने कतिजना हो टोटलमा एलाई भोट दिने चाहिँ हाम्रो टोटलमा हो 12,000। तर 12,000मा हेर्नुहोस् है के भइदियो हाम्रो यो टोटल भनेको 12,000 हुनुपर्ने हो। तर यसमा 1,000 त यतै काउन्ट भइसक्यो। 1,000 त यतै गनियो। यतिमै परिसक्यो 1,000 त यतिमा भने अब हामीसँग कति बाँकी रह्यो त यतापट्टि 12,000 माइनस 1,000 जुन भनेको कति हो 11,000 है त 11,000। ल यो भयो यसको लागि। अब हामी जाउँ बी को लागि। बी को लागि भन्नुपर्दा बी को लागि टोटल कतिजना छन् बी को लागि टोटल 10,000 जनाले भोट हालेको थिए। 10,000 जनाले र 10,000मा हेर्नुहोस् है हाम्रो टोटल बी को टोटल भनेको बी को टोटल भनेको कति हो बी को टोटल भनेको 10,000 हो। 10,000मा 1,000 त यतै भित्रै काउन्ट भइसक्यो यहीँनेरै
1000 त यहीँ आइसक्यो भने अब बाँकी कति रहने भयो त 10,000मा 1000 गइसक्यो बाँकी रह्यो 9000 ल यहाँनिर यति नै लेख्ने है यो भयो हाम्रो के त भित्रको कुरा अब यसमा चाहिँ यहाँ यसमा भएकोले के डिनोट गर्छ यसमा भएकोले ए डिनोट गर्छ यसमा भएकोले बी डिनोट गर्छ यो बिचमा भएकोले ए र बी दुवै डिनोट गर्छ भने यो बाहिर भएको पोर्सन यो बाहिरको पोर्सन भनेको के डिनोट गर्ने भयो यसले मान्छेहरू जसले भोट नै हालेको छैन त्यो चाहिँ यहाँनिर पर्छन् र भोट नै नहालेको कतिजना देखिए त भोट नै नहालेको भनेको जुन भित्रको सर्कल एलाई पनि नहाल्ने र बीलाई पनि नहाल्ने दुवैलाई नहाल्ने हो भने पछाडि भोट नहाल्ने भनेको के हुने भयो त हेर्नुहोस् है भोट नहाल्ने भनेको टोटलमा पुरैमा यो एउटालाई हालेको छ केही न केहीलाई भोट हालेको छ यसले नि केही न केही भोट हालेको छ यसले पनि हालेको छ नहालेको त बाहिर गयो भनेपछि टोटलमा यो भित्रको यो बिचको पार्ट घटायो भने हाम्रो यो बाहिरको भाग आउँछ होला पक्कै भने पछाडि के हुने भयो त ए माइनस 11,000 यु माइनस यु भनेको कति हो टोटलमा हामीसँग 25,000 जना छन् 25,000 माइनस 1,000 भनेको यो बिचको अनि माइनस 10 होइन 11,000 माइनस 9,000 भनेको आयो 4,000 है त ल 4,000ले चाहिँ के गरेछन् त भोट नै हालेको रहेनछन् 4,000 यो भयो हाम्रो इन्फर्मेसन इन भेन डायग्राम अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर हाउ मेनी पिपल डिन्ट कास्ट भोट कतिजनाले भोट नै हालेनन् हामीले भर्खर निकालेको हो 4,000 तर यसरी भनेर त भएन भोट नै नहाल्नु भनेको के हो एलाई पनि नहाल्नु बीलाई पनि नहाल्नु ए अथवा बी कुनैलाई हालेको भए हामीले के भन्थ्यौँ ए अथवा बी कुनैलाई हालेको भए ए अथवा बी हालेको भए त्यो भनेको के हुन्थ्यो ए अथवा है अथवा भनेको अर ए अर बी भने के हो ए युनियन बी भने अब कुनैलाई नहाल्ने भनेको के हो ए अथवा बीलाई नहाल्ने भनेको त्यहाँभित्र नपर्ने भनेपछि त्यसको कम्प्लिमेन्ट हुने भयो त्यसको कम्प्लिमेन्ट निकाल भन्दैछ ल अब बीको लागि वी नो हामीलाई के थाहा छ त अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेको एलाई पनि नहाल्ने बीलाई पनि नहाल्ने दुवैलाई नहाल्ने भनेको कति आयो यो भनेको सधैँ यसको फर्मुला एन अफ यु माइनस एन अफ ए युनियन बी हुन्छ यस्तो हुन्छ होइन अब यो भनेको एन अफ यु भनेको कति छ 25,000 माइनस यतापट्टिको चाहिँ कति हुने भयो त एन अफ ए युनियन बी भनेको छ यो भनेको फर्मुला लगाउने है एन अफ ए एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी यो भनेको कति आयो 25,000 माइनस एन अफ ए भने कति हो प्लस 9,000 9 होइन 10 यहाँ पनि 12 हो है माइनस 1,000 यो भनेको कति आयो यो भनेको कति आयो त 25,000 माइनस 21,000 आएको हो र 21,000 यो भनेको आयो 4,000 है त ल यो कुरा र यो कुरा मिल्यो कुरा ठिक छ नि है ल यो पनि भइहाल्यो है देयरफोर 4,000 पिपल डिन्ट भोट भनेर भन्न सकिन्छ डिन्ट कास्ट भोट भन्ने र अब अर्को लास्ट क्वेसन के छ हाउ मेनी भोट्स वेयर भ्यालिड अब हेर्नुहोस् है अब फेरि यहाँ जाउँ पहिला सुरुमा भोट भ्यालिड हुनको लागि के हुनुपर्छ भोट हालेको हुनुपर्छ भोट हालेको भनेको कतिले हो भोट हालेको चाहिँ जम्मा यतिले हो है यहाँभित्र भएकोले चाहिँ भोट हालेको छन् तर भ्यालिड हुनको लागि के हुनुपर्छ भ्यालिड हुनको लागि सिंगल क्यान्डिडेटलाई भोट हालेको हुनुपर्छ सिंगल क्यान्डिडेटलाई भोट हालेको भनेको कुन पोर्सन हो यसले एलाई मात्रै हालेको छ
ए सिङ्गल एलाई मात्रै र यसले बीलाई मात्रै हालेको छ, सिङ्गल बीलाई मात्रै भने पछाडि बिचको भागलाई काउन्ट गर्न पाइयो? पाइएन। र यो बिचको भाग हेर्नुहोस् है, यो टोटल सेतो भागमा हामीले बिचको भागलाई काउन्ट गर्न पाइएन। बिचको भाग भनेको के थियो? इन्टरसेक्सन थियो। टोटल भाग भनेको के थियो? युनियन थियो। भनेपछि युनियनमा इन्टरसेक्सन काउन्ट गर्न पाइएन भन्नुको अर्थ के हुने भयो त? टोटल भ्यालिड भोट्स भनेको के हुने भयो? युनियनमा इन्टरसेक्सन काउन्ट गर्न पाइएन। युनियनमा इन्टरसेक्सन काउन्ट गर्न पाइएन। याद गर्नुहोस् है, युनियनमा इन्टरसेक्सन काउन्ट गर्न पाइएन। यसको अर्थ के हो? भोट्स भनेको के हो? युनियनमा इन्टरसेक्सन काउन्ट गर्न नपाउनु भनेको युनियनमा इन्टरसेक्सन काउन्ट गर्न नपाउनु, यस्तो भनेको यो। ल युनियनको भ्यालु मैले कहाँनिर निकालेको छु? यहाँनिर हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त, यो यति युनियनको लागि थियो है, 21,000 भने पछाडि के भन्न पाइयो त? -1000। यो भनेको कति आयो? कति आयो यो भनेको? 20,000। ल यो नै हाम्रो के हो त? सोल्युसन हो है त। यो क्वेसन सकियो। अब हामी जान्छौँ 12 नम्बरमा है। 12 नम्बरले के भन्दैछ म क्वेसन लेख्छु पहिला। ल 12 नम्बरलाई हेर्नु पर्दाखेरि यहाँनिर के छ पहिला म क्वेसन चाहिँ लेखि नै हाल्छु। After allowing 10% discount on the MP of a radio, 13% VAT was levied and sold it. If the difference between the SP with VAT and SP after discount is rupees 1170, find the MP of radio. ल क्वेसन केही पनि गाह्रो छैन, सजिलोसँग क्वेसन सल्भ गर्न सकिन्छ। यहाँ भनेका कुराहरूलाई चाहिँ पहिला ख्याल गर्नु पर्यो है। ल हेर्नुहोस् है, पहिला सुरुमा के भनेको छ? आफ्टर अलोइङ 10% डिस्काउन्ट अन एमपी अफ रेडियो, 13% VAT was levied and sold it. The difference between difference अनि SP with VAT, SP after discount, यति अमाउन्ट, फाइन्ड एमपी अफ रेडियो। ल अब हामी सुरुमा रेडियो कसरी किनिन्छ भन्ने कुरा गरौँ है त। मानिलियो एउटा रेडियो छ हामीसँग, यस्तै कस्तै एउटा हामीसँग रेडियो छ अरे है त। ल यो भयो रेडियो। ल यो रेडियो बेच्न राखेको रहेछ। बेच्न राख्ने क्रममा चाहिँ के गरिएको रहेछ त? यहाँनिर एउटा प्राइस ट्याग टालेर के लेखेको रहेछ? रुपिज एमपी मार्क प्राइस राखिएको रहेछ। अब कोही एउटा कस्टमर आउँछ किन्नको लागि आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसले हेर्छ, ल मन परायो, उसलाई किन्न मन लाग्यो, अलिकति बार्गेन गर्न खोज्छ। अनि बार्गेन गर्ने क्रममा के हुन्छ त? उसले पसलेले त्यो कस्टमरलाई चाहिँ के गर्छ? ल तिमीलाई मैले डिस्काउन्ट दिएँ, तिमीलाई मैले 10% डिस्काउन्ट दिएँ भनेर दिएछ। हेर्नुहोस् है, 10% डिस्काउन्ट
भनेको के हो 10% घट्यो है के को एमपीको 10% घट्यो अनि यहाँनिर एसपी आयो है सर्टेन अमाउन्ट केही आयो यो भनेको आयो। अब यस पछाडि के हुन्छ अब यतिकै सुई दिन त मिलेन कर त तिर्नु पर्यो भ्याट लाग्छ 15% भन्छ उसले 13% ल ठिक छ भ्याट जोडिदेऊ भन्छ त्यस पछाडि प्लस 15% भ्याट जोडियो भ्याट भनेको भ्याट जोडियो है। अब भ्याट जोडिसके पछाडि के हुने भयो त लास्टमा हाम्रो बल्ल फाइनल एसपी आउँछ र यो अमाउन्टमा चाहिँ बल्ल त्यो किन्ने मान्छेले किन्छ है त। अब क्वेसनलाई फेरि एकचोटि पढौँ है मानिलिउँ अब क्वेसनलाई सल्भ गर्दै गर्दै पढौँ है त। यहाँनिर मैले के भने भन्दाखेरि पहिला सुरु एमपीलाई एमपी नै सपोज गरेँ एमपी नै होस् भने हाम्रो एसपी के हुने भयो त हाम्रो एसपी एमपी पछाडि डिस्काउन्ट अनि डिस्काउन्ट पछाडि एसपी भनेको के हुन्छ सधैँ एसपी भनेको मार्क प्राइस माइनस के हुन्छ डिस्काउन्ट यो भनेको मार्क प्राइस त एमपी नै हो मैले एमपी नै मानेको हो। अब डिस्काउन्ट के मान्दैछु डिस्काउन्ट भनेको के छ 10% जहिले पनि के कुरा याद गर्ने यो फ्लोमा गइरहेको चिजमा अब पर्सेन्टमा दियो नि डिस्काउन्ट यो डिस्काउन्ट भनेको ठ्याक्क यसको माथिको चिजको हो है यसको माथि के छ एमपी भने पछाडि के लेख्न पाइयो त एमपी भनेको 10 डिस्काउन्ट भनेको 10% अफ एमपी हुने रहेछ पर्सेन्टेज भन्यो नि यहाँनिर 10% भन्यो नि आँखा चिम्लेर के लेख्ने 0.1 टाइम्स एमपी लेख्ने है अफ भनेको टाइम्स हो 0.1 10% भनेको 10% हो यो भनेको 0.1 हो है यसरी गरिहाल्ने यो भनेको अब एमपीलाई कमन लिएर गर्न पनि सक्नुहुन्छ डाइरेक्ट 0.1 पनि 0.9 पनि लेख्न सक्नुहुन्छ एमपीलाई कमन लियो भने 1 माइनस 0.1 यो भनेको एमपी 0.9 पनि हुन्छ है त। ल यो भयो एसपीको कुरा। अब यहाँनिर अलिकति कडा बुझ्नुपर्ने कुरा चाहिँ अब आउँछ है अब के हुन्छ भन्दाखेरि यहाँ आयो हाम्रो एसपी यो कति आयो 0.9 एमपी आयो एमपी यसमा के हुन्छ यो भनेको हेर्नुहोस् है पहिला सुरुमा एमपी छ एमपीबाट डिस्काउन्टमा गएको छ डिस्काउन्टको पछाडि एसपी आएको छ डिस्काउन्टको आफ्टरमा एसपी आयो नि होइन डिस्काउन्टको पछाडि एसपी आयो नि भनेपछि एसपी आफ्टर डिस्काउन्ट भनेको के रहेछ यो रहेछ यो भनेको एसपी आफ्टर डिस्काउन्ट। अब हेर्नुहोस् है यहाँनिर के भइरहेको छ हेर्नुहोस् है फ्लो बुझ्नु है अनि के भन्छ यसमा के जोडिएको छ भ्याट यसमा भ्याट जोडिएर फाइनल बनेको छ है यसमा भ्याट जोडिएर फाइनल बनेको छ र फाइनल एसपी त्यसरी निस्किएको छ। अब के भन्दैछ हामीलाई डिफ्रेन्स बिट्विन यहाँनिर ल भ्याट जोडियो यो भनेको के हुन्छ त यो भनेको के हुन्छ त यो फाइनल एसपी भनेको एसपी आफ्टर डिस्काउन्टमा प्लस भ्याट जोडिएको हो र के भन्छ क्वेसनले डिफ्रेन्स बिट्विन एसपी विथ भ्याट एन्ड एसपी आफ्टर भ्याट इज यति भन्छ यसको डिफ्रेन्स भनेको त के हुने भयो यो दुईटामा डिफ्रेन्स भनेको के छ यही बिचको भ्याट त छ नि डिफ्रेन्स भने पछाडि हामीलाई भन्न खोजेको के रहेछ भन्दा भ्याट अमाउन्ट भनेको यति हो भनेर भन्न खोजेको हो के यो हाम्रो भ्याट अमाउन्ट रहेछ। अब यसलाई हामीले लेख्दा कसरी लेख्छौँ यसलाई भन्दाखेरि चाहिँ एकर्डिङ टु क्वेसन के भनेको छ फाइनल एसपी माइनस फाइनल एसपी भनेको छ एसपी आफ्टर डिस्काउन्ट र एसपी विथ भ्याट भनेको छ एसपी विथ भ्याट माइनस एसपी आफ्टर डिस्काउन्ट तिनीहरूको डिफ्रेन्स कति दिएको छ 1170 यो भनेको हामीले भर्खर के निकालेको थियौँ त यो भनेको भ्याट हो भनेर निकालेको होइन त मैले भर्खरै यहाँनिर हो भ्याट हो भने पछाडि के लेख्न पाइयो भ्याट इक्वल्स टु 1170 अनि भ्याट भनेको फेरि कति हो
भ्याट भनेको 15% हो, 15%, 15%, के को 15%? मैले के भनेको थिएँ अघि, कुनै पनि चिज पर्सेन्टमा आउँछ भने त्यो भनेको अब यो 15% भयो नि, योभन्दा ठ्याक्क माथिको चिजको हुन्छ भनेको थिएँ। भनेपछि यो के को रहेछ? एसपीको रहेछ, एसपी आफ्टर डिस्काउन्टको। भनेपछि के लेख्नु पऱ्यो तल गएर? 15% अफ एसपी आफ्टर डिस्काउन्ट, यो भयो, आयो 1170। और 15% अफ एसपी आफ्टर डिस्काउन्ट रे, यो एसपी आफ्टर डिस्काउन्ट भनेको के हो त? यसको भ्यालु मैले भर्खर माथि निकालेको छु 0.9 एमपी, त्यही लेख्नुहोस्। यो भनेको 0.15 टाइम्स 0.9 एमपी इजिकल्स टु 1170। अब मैले 0.15 किन लेखेको? 0.15 भनेको 15% भनेको 15% भनेको 0.15 आउँछ, त्यही भएर है त, यो भयो। और अब त्यहाँनिर क्यालकुलेट गर्नुहोस्, 0.15 टाइम्स 0.9 इजिकल्स टु 0.135 एमपी इजिकल्स टु 1170। और एमपी इजिकल्स टु यतिलाई मैले क्रस मल्टिप्लाई हुन तल पठाएँ भने 1170 डिभाइड बाई एन्सर इजिकल्स टु आयो 15 होइन त 13 हो नि त, 13 भने पछाडि त यहाँ पनि मिस्टेक भयो। यो भनेको आयो 117, अनि 117 होइन, जेस भन्नु पनि त 117 हो। यो भनेको चाहिँ कति आयो त लास्टमा? 10,000 आउने रहेछ है त। ल यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। ल एमपीको भ्यालु निस्कियो, केही गाह्रो थिएन, सजिलो थियो। अब हामी जान्छौँ योभन्दा नेक्स्ट क्वेसनमा है त। यसरी हामीले मजाले क्वेसन सल्भ गर्न सकिन्छ है। अब जाउँ 13 नम्बरमा। 13 नम्बरमा हेर्नु पर्दाखेरि हाम्रो क्वेसनले सोधेको कुरा हेरौँ पहिला, अनि त्यस पछाडि चाहिँ हामीले बाँकी कुरा चाहिँ सल्भ गरौँला है त। ल अब के भन्दैछ क्वेसनले, म क्वेसन लेखिहाल्छु है। क्वेसन नम्बर 13, यो चाहिँ हाम्रो भर्बल इक्वेसन टाइपको क्वेसन आउँछ यसमा। कता गयो पेन त, के हो लेख्दैन, चार्ज त छ। ल बल्ल लेखो। यहाँनिर द साइड्स अफ ए ट्राइएङ्गुलर field are in the ratio of ratio of 6:9:10 if its perimeter is 2500 meter, what is the area of that field? Find it. ल ट्राइएङ्गुलर को बारेमा कुरा गरेको रहेछ, गाह्रो हुँदैन। एउटा हामीसँग ट्राइएङ्गुलर फिल्ड रहेछ,
यो भयो हाम्रो ट्राइएङ्गुलर फिल्ड है, ट्राइएङ्गुलर। अनि क्वेसनले के भन्दैछ, यिनीहरूको साइड्सहरू चाहिँ 6:9:10 को रेसियोमा बसेको छ अरे। अनि वाट इज द एरिया अफ द्याट फिल्ड भनिसके पछाडि पेरिमिटर दिएको छ। पेरिमिटर भन्नुको अर्थ के हो, सम अफ अल साइड्स। यहाँनिर 6:9:10 दिएको छ। मैले के सपोज गरेँ, हाम्रो रेसियो त यो दिएको छ भने मैले यिनीहरूको कमन मल्टिपल मैले एक्स भनेर सपोज गरेँ भनेदेखि हाम्रो साइड्सहरू के हुन्छ, 6x 9x 10x हुन्छ अभियसली। अनि यसको पेरिमिटर भनेको के हो, सम अफ अल साइड्स। यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म भनेको कति आउने रहेछ त, 2500 मिटर आउने रहेछ। भने पछाडि हामीले पेरिमिटरको हिसाबबाट चाहिँ एक्सको भ्यालु पत्ता लगाउन सकिन्छ है त। अनि त्यस पछाडि हामीले एरिया निकाल्नको लागि के गर्नुपर्ने गर्छौँ है। सुरुमा के भन्छौँ, ल सुरुमा लेखौँ है। सुरुमा चाहिँ हियर मैले के भने, लेट एक्स बी द मल्टिपल अफ अल साइड्स, कमन मल्टिपल एक्स भनेर सपोज गरेँ। देन द साइड्स आर के हुने भयो, कमन मल्टिपल भनिसके पछाडि एउटा छ 6x भनेको 6x, अर्को 9x र अर्को 10x हुने भयो, 10x एन्ड 10x। एन्ड दियर पेरिमिटर इज कति दिएको छ, 2500 मिटर, 2500 मिटर। त्यसो भए हामीले अब के गर्छौँ, वी नो पेरिमिटर इक्वल्स टु सम अफ अल साइड्स। यो भन्नुको अर्थ के हुने भयो त, पेरिमिटर त हामीले 2500 दिएको छ, सम अफ अल साइड्स भनेको 6x प्लस और 2500 मिटर इज इक्वल्स टु 15 र 10 कति हुन्छ, 15 र 10 25। और यो 25 डिभाइड हुनको लागि तल पुग्यो भने एक्स भनेको कति आयो, 2500 मिटर बाई ल एक्सको भ्यालु पत्ता लाग्यो। त्यसो भए हामीले के भन्न पाउँछौँ, देन 6x भनेको कति, 6 टाइम्स 100 भनेको कति, 600। 9x भनेको 9x। अनि आउँछ अर्को कुरा के को, 10x को। 10x भनेको 10 टाइम्स 100 भनेको 1000। ल तिनीहरूको साइडहरू पनि पत्ता लाग्यो, मिटर लेख्न नबिर्सिने है त, मिटर। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि एरिया निकाल्नु पर्यो। कस्तो खालको ट्राइएङ्गल छ, स्केलिन ट्राइएङ्गलको एरिया निकाल्ने कसरी हो, अन्डर रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी। जब कि एबिसी भनेको के हो, साइडहरू हो, र एस भनेको सेमी पेरिमिटर। सेमी भन्ने बित्तिकै आधी र पेरिमिटर भनेपछि पेरिमिटरको ठ्याक्क हाफ है त। एस भनेको कति आयो, एन्ड एस इक्वल्स टु पेरिमिटर बाई 2 भनेको 2500 बाई 2, यो भनेको कति आयो, 1250। हामीलाई के थाहा छ त, एरिया अफ ट्राइएङ्गल भनेको के हुन्छ, एरिया अफ ट्राइएङ्गल भनेको अन्डर रुट एस एस माइनस ए
भ्यालुहरू राखौँ त के आउँछ 1250 माइनस ए भनेको 600 1250 माइनस 900 अनि 1250 माइनस 1000 यो भनेको के हुने भयो त 1250 अनि 650 350 र 250 ल यसको म मल्टिप्लिकेसन गर्छु पहिला 1250 इन्टु 650 इन्टु 350 इन्टु 250 यो भनेको आयो धेरै नै आयो। यसलाई म डाइरेक्ट अन्डर रुट पनि गरिदिएँ है। यो भनेको अन्डर रुट गर्दा आउने रहेछ कति 266.1126 लेखेको छ मैले यति नै लेखेँ मिटर स्क्वायर। यो मिटर स्क्वायर लेख्न नबिर्सिने है। ल सल्भ भयो सकियो एरिया अफ ट्राइएङ्गल। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन रहेको छ तपाईँको यो 14 नम्बरको 14 नम्बर find the LCM of LCM पत्ता लगाउनु पर्ने के को x4 प्लस x क्युब माइनस x स्क्वायर माइनस x एउटा कुरा र अर्को x4 माइनस x एन्ड अर्को 4x स्क्वायर माइनस 4। एलसिएम निकाल्न के गर्नुपर्छ फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन तीनटाको फ्याक्टरहरू निकाल्ने अनि कमन फ्याक्टरहरूलाई पहिला लेख्ने टाइम्स बाँकी रहेको चिजहरू भने पछाडि पहिला फर्स्ट एक्सप्रेसन हियर कति हुन्छ फर्स्ट एक्सप्रेसन भनेको मैले चाहिँ यहाँनिर के देखेँ भन्दाखेरि सबैमा एक्स छ एक्स छ एक्स छ एक्स छ एक्स कमन लिन मिल्छ जस्तो देखेँ है। एक्स कमन लियो भने बाँकी के रह्यो एक्स क्युब प्लस एक्स स्क्वायर माइनस एक्स माइनस 1। अब म के गर्छु एक्स त ठिकै छ। अब हेर्नुहोस् त फेरि यसमा हेर्दाखेरि त यसमा र यसमा हेर्दा एक्स स्क्वायर कमन लिन मिल्ने जस्तो देख्छु। एक्स स्क्वायर कमन आयो बाँकी रह्यो कति यसमा एक्स स्क्वायर गएपछि एक्स बाँकी रह्यो यसमा एक्स स्क्वायर गएपछि 1 बाँकी रह्यो माइनस मैले यहाँ -1 कमन लिएँ भने माइनसमा माइनस गइसक्यो बाँकी रह्यो एक्स। अब यहाँनिर फेरि हेर्नुहोस् है एक्स त ठिकै छ कस्तो देखियो त यहाँ भन्दाखेरि एक्समा एक्स प्लस 1 यो पनि कमन देखियो भनेपछि के गर्ने दुईटालाई अगाडि लेख्ने दुईटालाई एउटै बनाएर बाँकी रह्यो एक्स माइनस 1। अब यो हेर्नुहोस् त यो एक्स स्क्वायर माइनस 1 भनेको कस्तो पनि हो त एक्स स्क्वायर माइनस 1 स्क्वायर हो। यो भनेको एक्स प्लस 1 एक्स माइनस 1 हुन्छ। मैले त्यही लेखेँ है त के लेख्न पाउने भएँ मैले एक्स टाइम्स यो भयो है। फर्स्ट एक्सप्रेसनको कुरा सकियो। अब हामी सेकेन्ड एक्सप्रेसन हेर्छौँ। सेकेन्ड एक्सप्रेसनमा के हुने भयो त सेकेन्ड एक्सप्रेसन के को कुरा छ एक्स को पावर 4 माइनस एक्स है त। अब यहाँनिर के देखियो त एक्स छ एक्सलाई कमन लिन मिल्ने एक्स आयो कमन बाँकी रह्यो एक्स क्युब माइनस 1। अब एक्स क्युब माइनस 1लाई चाहिँ मैले कस्तो देख्छु भन्दाखेरि एक्स क्युब माइनस 1 क्युब जस्तो देख्छु। अब यसको फर्मुला लगाइदिने है त। यसको फर्मुला भनेको के हुन्छ एक्स वान यो भयो र यति नै हो है त। अब हामी के गर्छौँ भन्दा थर्ड एक्सप्रेसनमा जान्छौँ। थर्ड एक्सप्रेसनमा के छ त हाम्रो 4x स्क्वायर माइनस एक्स माइनस 4 छ है। यहाँनिर दुईटाबाट चाहिँ 4 र 4 कमन लिन मिल्छ है भने पछाडि 4 आयो कमन एक्स स्क्वायर माइनस 1 बाँकी रह्यो। यो एक्स स्क्वायर माइनस 1 चाहिँ फेरि कस्तो देखिन्छ त एक्स स्क्वायर माइनस 1 स्क्वायर। यसको पनि फर्मुला लगाएर खोलिदिनुहोस् कति आउने रहेछ एक्स स्क्वायर माइनस
अब एलसियम निकाल्नु पर्यो। एलसियम भनेको के हो? एलसियम भनेको कमन फ्याक्टर टाइम्स रिमेनिङ फ्याक्टर्स हो। कमन फ्याक्टरहरू निकालौँ है। पहिला म माथिको दुईटाबाट कमन फ्याक्टरहरू निकाल्छु है त। पहिला सबैबाट भएको कमन निकालौँ। सबैमा कमन के छ? x - 1 यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ है x - 1 भने पछाडि हाम्रो त्यो सबैबाट कमन चाहिँ के आयो त? x - 1 एउटा कुरा। अब माथिको दुईटाबाट हेरौँ। माथिको दुईटामा हेर्नु पर्दाखेरि यो x र यो x कमन छ भने पछाडि के लेख्न पाइयो? यहाँनिर दुईटाको कमन x। अब अरू कुरा कुनै कमन छ यो दुईटामा? छैन है। अब जाउँ फर्स्ट र थर्डमा हेरौँ। फर्स्ट र थर्डमा कमन कुरा के छ? यहाँ दिएको छ x + 1, यहाँ पनि x + 1 दिएको छ भनेपछि x + 1 लेख्नु पर्यो। x + 1। अब अरू कुनै चिज कमन छ? छैन। अब सेकेन्ड र थर्डमा हेर्ने छैन भने पछाडि बाँकी रहेका कुराहरू सबै लेख्ने है। अब बाँकी यहाँबाट 4 बाँकी रह्यो, त्यहाँबाट x² + x + 1 यति भइसके पछाडि के लेख्नु पर्यो? अब मल्टिप्लाई गर्ने। सजिलो छ कुरा। यसलाई मैले मिसाएँ भने के आउँछ? x³ - 1 आउँछ। यो x ठिकै छ। 4x लेखेँ म यो दुईटालाई मल्टिप्लाई गरेर। 4x लेखेँ अनि यो दुईटालाई मल्टिप्लाई गर्यो भने के आउँछ? x + 1 को स्क्वायर। यो भनेको 4x x + 1 को होल स्क्वायर अनि x³ - 1 यो भयो हाम्रो एलसियम है त। ल क्वेसन नम्बर 14 नि सक्यो। अब हामी क्वेसन नम्बर 15 सल्भ गर्छौँ है त। क्वेसन नम्बर 15 ले के भन्दैछ? 15 अघि चाहिँ हामीलाई योभन्दा अगाडि हामीले गरेको क्वेसन कति थियो? 13 मा चाहिँ भर्बल इक्वेसन युज गरे जस्तो गरेको थियो भने यसमा ठ्याक्कै भर्बल इक्वेसन नै हुन्छ है। यसमा चाहिँ 15 मा चाहिँ क्वेसन के सोधेको छ? द सम अफ digits into digits number two-digit number is 10 रे है त। sum of digits into digit number is 10 if 72 is subtracted from the number के भन्दैछ? the places of the digits are interchanged. Find the initial number. गाह्रो कुरा यसमा पनि केही पनि छैन। जस्तै अब कन्सेप्ट बुझाउनको लागि मैले एउटा नम्बर चुज गरेँ। जस्तै 45। ल 45 भन्ने नम्बर चाहिँ खासमा कस्तो नम्बर हो? अब पहिला टु डिजिट नम्बरको बारेमा कुरा गरौँ। टु डिजिट नम्बर भनेको के हो? 10 देखि 99 सम्मको डिजिट भनेको कस्तो हो? दुईटा डिजिट भएकोलाई हामीले टु डिजिट नम्बर भन्छौँ। र 45 भनेको खासमा कस्तो हो त? 40 + 5 हो हैन? यो 40 भनेको के हो? 4 × 10 + 5 × 1 हो। यसलाई हामीले 4 × 10 + 5 मात्रै पनि लेख्न सकिन्छ। यदि मैले के भने हाम्रो टु डिजिट नम्बर छ नि हैन? टु डिजिट नम्बरलाई चाहिँ मैले सपोज गरेँ नम्बरहरू के थियो? ए र बी थियो। ए र बी दुईटा नम्बर, त्यो डिजिटको दुईटा नम्बरहरू भने यसलाई मैले यस्तै एक्सप्यान्डेड फर्ममा लेख्नु पर्यो भने के लेख्न सक्छु? a × 10 + b लेख्न सक्छु। 10a + b हुन्छ है त। ल हाम्रो फर्स्टको डिजिट मैले एबी सपोज गरेको थिएँ भने इनिसियल नम्बर भनेको के रहेछ? 10a + b रहेछ। अब क्वेसन पढौँ। इफ 72 इज सब्ट्र्याक्टेड फ्रम द नम्बर भनेको यसमा हामीले यदि
यो नम्बर जुन छ यो नम्बरमा 72 घटाइयो भने 72 घटाइयो भने के आउँछ अरे त द प्लेसेस अफ द डिजिट्स आर रिभर्स्ड इन्टरचेन्ज भनेको जस्तै प्लेसेस रिभर्स भनेको 42 मा यो भनेको वान्स हो वान्स प्लेसको यो टेन्स प्लेसको के हुन्छ अरे त टेन्स बन्छ वान्स र वान्स बन्छ टेन्स भनेको छ है भनेको 45 छ भने 54 बन्छ भनेको हो के त्यो भनेको के भयो त ए को भ्यालु बी तिर र बी को भ्यालु ए तिर भने पछाडि यो दुईटा इन्टरचेन्ज हुन्छ अरे यो भनेको के हुन्छ अरे त 10b प्लस ए बन्छ अरे यो भयो कन्डिसनहरू अब हामीले यही कन्डिसनलाई युज गरेर चाहिँ हामीले सल्भ गर्ने हो सुरुमा के भन्ने लेट द डिजिट्स बी ए एन्ड बी देन हाम्रो नम्बर के हुने भयो त इनिसियल नम्बर इज के हुने भयो त 10a प्लस बी हुने भयो हैन त अनि 10a प्लस बी हुने भयो एकर्डिङ टु क्वेसन पहिला सुरुमा तपाईहरुले के युज गर्नु पर्यो फर्स्टको कन्डिसन के छ सम अफ द डिजिट इन्टु नम्बर इज 10 हो यो 10 वाला चीज भनेपछि दुईटाको सम चाहिँ 10 आउँछ अरे a प्लस b भनेको 10 आउँछ अरे और मैले के भने b इक्वल्स टु 10 माइनस a भनिदिएँ रे यसलाई मैले यता लगेको यो भयो अल्सो अर्को कन्डिसनले हामीलाई के भनेको छ इफ 72 इज सबट्र्याक्टेड फ्रम द नम्बर द प्लेसेस अफ द नम्बर आर इन्टरचेन्ज भन्नुको अर्थ यो कन्डिसन हो है यो कन्डिसन हो यो भनेको के भयो अल्सो 10a प्लस b मा 72 घटायो भने इन्टरचेन्ज हुन्छ यो भयो और पहिला नर्मल सिम्प्लिफिकेसन गर्नुहोस् यसैमा गर्नुहोस् है पहिला चाहिँ मैले के भनिदिएँ भन्दाखेरि यो प्लस ए लाई मैले यता ल्याएँ भने के बन्छ माइनस ए बन्छ अभियसली र यो 10b लाई मैले यता ल्याएँ भने के बन्छ माइनस 10b बन्छ माइनस 10b माइनस ए अनि यो माइनस 72 लाई मैले यता ल्याएँ भने प्लस 72 बन्छ भने पछाडि मैले कसरी लेख्ने भयो त अब और 10a माइनस ए प्लस b माइनस 10b इज इक्वल्स टु 72 आयो और 10a यो भनेको 9a प्लस हैन माइनस 9b इज इक्वल्स टु 72 और मैले यहाँबाट 9 कमन लिएँ भने के बाँकी रह्यो a माइनस b इज इक्वल्स टु 72 और के भने मैले भन्दाखेरि 9 लाई मैले तल डिभाइड गर्न पठाएँ भने a माइनस b भनेको कति आयो 72/9 यो भनेको 8 लेखेँ है मैले डाइरेक्ट 8 अब माथिको कन्डिसन अनुसार b को भ्यालु 10 माइनस a हो भने पछाडि भ्यालुलाई राखिदिनुस् माइनस 10 माइनस कति भनेको छ a 10 माइनस a इज इक्वल्स टु 8 भयो है त और मैले के भने यहाँनेरबाट माइनस a माइनस 10 प्लस a इज इक्वल्स टु 8 और यो दुईटा जोड्दाखेरि 2a इज इक्वल्स टु यो माइनस 10 लाई मैले यता लगेँ भने प्लस 10 हुन्छ 8 प्लस 10 और 2a इज इक्वल्स टु 18 यदि मैले यो 2 लाई चाहिँ तल डिभाइड गर्न पठाएँ भने a इज इक्वल्स टु 18/2 भनेको 9 हुन्छ यो आइसके पछाडि हामीले के भन्न पाइयो b भनेको त 10 माइनस a हो b इज इक्वल्स टु 10 माइनस a भनेको 10 माइनस 9 यो भनेको कति आयो 1 देयरफोर हाम्रो इनिसियल नम्बर के भनेको छौँ हामीले 10a प्लस b भने पछाडि इनिसियल नम्बर इक्वल्स टु 10a प्लस b इज इक्वल्स टु 10 टाइम्स 9 प्लस 1 इक्वल्स टु 91 है त ल यो भयो हाम्रो सोलुसन र यसरी हामीले क्वेसन नम्बर 15 पनि सल्भ गरिसकेका छौँ अब हामी जान्छौँ क्वेसन नम्बर के छ नेक्स्टमा क्वेसन नम्बर हाम्रो 16 छ है ल 16 सल्भ गरौँ अब 16 मा हेर्नु पर्यो भनेदेखि के भनेको हुन्छ यहाँ थ्योरम सोधेको हुन्छ ट्रायंगल एन्ड क्वाड्रिलेटरलबाट है त प्रुभ दैट हामीलाई प्रुभ गर्नुपर्ने छ द एरिया अफ triangle RXY
is half of the area आदि हुन्छ भनेको छ एरिया अफ प्यारालेलोग्राम PXYZ standing on the same base XY and between same parallel lines कुन प्यारलल लाइन्स हो XY and RZ ल यो भनेको छ पहिला यसको डायग्राम बनाऊ हामीलाई यहाँ थ्योरम प्रुफ गर्नुपर्ने हो यसको डायग्राम क्वेसनले भने अनुसार बनाएर अनि हामी सल्भ गर्नतिर लाग्छौँ है त क्वेसनले भनेका कुराहरू हेर्नु पर्दाखेरि के भनेको छ एरिया अफ ट्रायंगल भन्छ एउटा ट्रायंगल छ रे इज हाफ अफ द एरिया अफ अर्को प्यारालेलोग्राम छ रे स्ट्यान्डिङ अन द सेम बेस भन्छ उनीहरूको बेस XY छ रे बिट्विन द सेम प्यारलल लाइन्स दुईटा प्यारलल लाइनहरू XY र RZ छ रे ल डायग्राम बनाउनु पर्दाखेरि कसरी बन्ने भयो बेस बन्ने भयो यिनीहरूको के त XY बेस भनेको के हुने भयो XY मानिलिउँ यहाँदेखि यहाँसम्म चाहिँ XY भयो यो पोइन्टदेखि यो पोइन्टसम्म अनि योसँग चाहिँ के प्यारलल छ त RZ प्यारलल छ है RZ प्यारलल छ मैले एउटा प्यारलल लाइन पनि तानिदिएँ यसरी तानिदिएँ र प्यारलेलोग्राम के भनेको छ PXYZ भने पछाडि XY पछाडि Z आउँछ Y पछाडि Z अर्डरमा बनाउनु पर्छ है र P भन्दा अगाडि के आउँछ यो P भयो P आयो X अनि Y अनि Z यसरी अर्डरमा बनाउनु पर्छ है यो चाहिँ अर्डरमा भएन भने बिग्रिन्छ है कुरा PXYZ अनि अर्को कुरा के को छ स्ट्यान्डिङ अर्को छ हाम्रो ट्रायंगल RXY भने पछाडि मानिलिउँ यो पोइन्ट चाहिँ हाम्रो के छ R छ भनेदेखि R X अनि Y कुरा मिल्यो है अब यो प्रुफ गर्नको लागि हामीले कसरी गर्न सकिन्छ त के को कुरा गरेको छ हेर्ने पहिला कुरा एरियाको गर्दैछ एरिया पहिला ट्रायंगलको एरिया भनेको के हो हाफ बेस टाइम्स H हो जसमा चाहिँ यो ट्रायंगलको केसमा हेर्नु पर्दाखेरि के हुन्छ यो भयो यसको केसमा हेर्नु पर्दाखेरि हाफ बेस टाइम्स हाइट भनेको छ बेस भनेको त यही भइहाल्यो हाइट भनेको चाहिँ के हुन्छ एउटा परपेन्डिकुलर ड्रप हुन्छ यो चाहिँ हाम्रो के हुन्छ त यसको परपेन्डिकुलर हो है यो एक्ज्याक्ट परपेन्डिकुलर हुन्छ र यो चाहिँ हाम्रो H हुन्छ हैन त यो भएपछि हाम्रो एरिया हाफ के आउने भयो त मानिलिउँ मैले यो पोइन्टलाई यदि O भनेर सपोज गरेको भए के आउँथ्यो हाफ बेस भनेको XY टाइम्स OY आउँथ्यो यो भयो हाम्रो के त बेस एरिया अफ ट्रायंगल त्यसै गरी हाफ अफ एरिया अफ के भनेको छ अर्को एरिया अफ PXYZ लाई हेरौँ है अब PXYZ लाई हेर्नु पर्दा यसमा हेर्नु पर्यो भने यसको प्यारलेलोग्रामको एरियाको फर्मुला के हो बेस टाइम्स हाइट यहाँनिर बेस भनेको त यही XY हो बेस XY भयो XY टाइम्स हाइट भनेको के हुन्छ यसको पनि यही नै हुन्छ है हाइट भनेको यसको पनि यही जुन ड्रप भएको छ नि यहाँनिर ड्रप भएको के हो परपेन्डिकुलर यही परपेन्डिकुलर यसको पनि हाइट हो किनकि यो प्यारलेलोग्राम यहाँदेखि यहाँसम्ममा फर्म भएको छ त्यही भएर यसको हाइट भनेको के भयो OY यति कुरालाई हेर्नुस् त यो र यहाँको यो कुरा त एउटै छ भनेपछि यो हाफ भनेको कुरा बुझ्नुभयो नि हाफ नै हुँदो रहेछ नि त ट्रायंगलको एरिया त प्यारलेलोग्राम भन्दा हो त्यही कुरालाई अब हामीले थ्योरमको रूपमा थ्योरेटिकल्ली देखाउनु पर्यो कसरी लेख्ने पहिला गिभन कुरा लेख्ने गिभन कुरा के छ हामीलाई गिभन कुरा भनेको यहाँनिर RXY and parallelogram PXYZ are on same base कुन बेसमा बसेको छ XY and between same parallel lines कुन प्यारलल लाइन्स भित्र छ XY र अर्को माथिको this parallel to this अनि this is parallel to this भनेर लेख्नु होला है अर्को छ RZ कि PZ and PZ एउटै हो कुरा त यो भयो
गिभन कुरा। अब हामीले त्यस पछाडि के लेख्छौँ, टु प्रुभ लेख्छौँ है त। हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, एरिया अफ ट्राइएङ्गल, कुन हो यो ट्राइएङ्गल, आरएक्सवाई इजिकल्स टु हाफ अफ के को, एरिया अफ प्यारालेलोग्राम पिएक्सवाइजेड। यही हो कुरा, यो प्रुभ गर्ने। अब हेर्नुहोस् त, मैले दिएको भन्दा एक्स्ट्रा अघि के ड्र गरेको थिएँ, यो चिज चाहिँ मैले यहाँनिर यसको हाइट भनेर ड्र गरेको थिएँ एक्स्ट्रा भने पछाडि यो चाहिँ हाम्रो के भयो, कन्स्ट्रक्सन वर्क भयो है। अब लेख्नुपर्छ कन्स्ट्रक्सन भनेर। कन्स्ट्रक्सन ड्र, हामीले के ड्र गर्नु पर्यो, ओवाई सच द्याट के हुन्छ, ओवाई इज परपेन्डिकुलर टु केसँग, बेससँग भनेको एक्सवाई। यो भयो हाम्रो कुरा। अब हामीले थ्योरम प्रुभ गर्ने बेलामा दुईटा कलम बनाउने, एउटा स्टेटमेन्टको लागि, एउटा के को लागि, रिजनको लागि। यो भयो यहाँनिर, ओहो यो भयो स्वाट बिचबाट तान्ने, अनि यहाँनिर के लेख्ने, स्टेटमेन्ट्स, र यतापट्टि रिजन्स है त, दुईटा कुराहरू लेख्नु पर्यो। अब स्टेटमेन्टको बारेमा कुरा गर्दा मैले सुरुदेखि जे कुराहरू गरेँ नि हो त्यही कुराहरू चाहिँ गर्ने है। पहिला मैले ट्रायङ्गलको एरिया देखाएको थिएँ, भनेपछि 1 मा एरिया अफ ट्राइएङ्गल आरएक्सवाई भनेको के हुन्छ, आरएक्सवाई को भनेको हाफ बेस टाइम्स हाइट हो। बेस टाइम्स हाइटको कुरा मैले यहाँनिर गरेको छु, यसमा यही कुरालाई चाहिँ यहाँनिर लेखिदिने है, 1/2 एक्सवाई टाइम्स ओवाई। यो भयो, किन हुन्छ, किनकि एरिया अफ ट्राइएङ्गलको फर्मुला के हो, ट्राइएङ्गल भनेको हाफ बेस टाइम्स हाइट हो। त्यसै गरी अर्को कुरा, एरिया अफ प्यारालेलोग्राम पिएक्सवाइजेड, यो भनेको के हुन्छ, पिएक्सवाइजेडको एरिया भनेको बेस टाइम्स हाइट हो। बेस टाइम्स हाइटको मैले यहाँ कुरा गरेको थिएँ, के हुने रहेछ त, यो भनेको एक्सवाई टाइम्स ओवाई। यो भनेको कसरी आयो, एरिया अफ प्यारालेलोग्राम इजिकल्स टु 1/2 होइन, बेस टाइम्स हाइट मात्रै हो, बेस टाइम्स हाइट है त। यो भयो। अब हामीले के भन्न सक्छौँ त, यो दुइटाको रिलेसन हेर्नु पर्दाखेरि यो कुरा र यो कुरा त एउटै छ भनेपछि मैले के गर्न पाएँ त, यसको साटोमा यहाँनिर यो कुरा लेख्न पाएँ। ल त्यो लेखी हेरौँ त, के को साटोमा कहाँनिर कहाँ के लेख्ने भन्ने बुझ्नुभयो नि। एआर ट्रायङ्गल आरएक्सवाई इजिकल्स टु 1/2 यसको साटो इक्वल्स टुको कुरा लेख्ने, एरिया अफ प्यारालेलोग्राम पिएक्सवाइजेड। कुरा बुझ्नुभयो नि। यो कहाँबाट लेखेको हो मैले, ए र बीलाई मिलाएर अथवा आई र आईलाई मिलाएर, यो भनेको फ्रम 1 and 2 हुने भयो, र यो नै हाम्रो सोलुसन थियो है त। यो भयो। अब हामी यहाँनिर प्रुभ भन्छौँ, सकियो। अब हामी 17 नम्बरमा जान्छौँ। 17 नम्बर भनेको हाम्रो कन्स्ट्रक्सनको छ। अब यो डिस्प्लेमा कम्पास काट्ने कुरा त आएन, हेर्नु यहाँनिर चाहिँ हामीले कन्स्ट्रक्सनको काम चाहिँ देखाउन सकिँदैन। त्यही भएर तपाईँहरूलाई हामीले कन्स्ट्रक्सनको लागि चाहिँ छुट्टै पेपरमा नै गरेको चाहिँ वर्क चाहिँ हामी तपाईँलाई सुट गरेर यही डिस्क्रिप्सनमा दिनेछौँ, डिस्क्रिप्सनमा चेक गर्नु होला, त्यहाँनिर लिङ्क हुन्छ। यो कन्स्ट्रक्सन चाहिँ अहिलेको लागि हामीले स्किप गर्छौँ र अब हामी जान्छौँ क्वेसन नम्बर 18 तिर है त। अब क्वेसन नम्बर 18 मा के छ, क्वेसन नम्बर 18 मा चाहिँ एक्सपेरिमेन्टल्ली भेरिफाई गर्ने कुराहरू आउँछ, त्यो हेरौँ है त। ल क्वेसन नम्बर 18 है त। के भनेको छ क्वेसनले, एक्सप्लोर एक्सपेरिमेन्टल्ली the relationship between
opposite angles of a cyclic quadrilateral PQRS भनेर भनेको छ। यहाँनिर सानो नोट दिएको छ है हामीलाई। टु सर्कल्स having radii at least 3 centimeter is necessary। यस्तो भन्छ। हामीले एक्सपेरिमेन्टली भेरिफाई गर्नुपर्ने छ के कुरालाई देखाउनु पर्ने छ। रिलेसनसिप बिट्विन अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिल्याटरल PQRS। अब यहाँनिर 3 सेन्टिमिटर भन्दा बढीको रेडियस हुनु पर्यो रे र कम्तीमा दुईटा चित्रहरू चाहियो रे। म दुईटा सर्कलहरू बनाउँछु, एउटा 4 सेन्टिमिटर रेडियस र एउटा 5 सेन्टिमिटर रेडियसको है त। त्यसको लागि मलाई कम्पास र एउटा प्रोटेक्टर र के चाहियो, अर्को स्केल चाहियो है त। ल स्केल प्रोटेक्टर दुवै भयो। अब हामी ड्र गर्छौँ। ड्र गर्दाखेरि मैले एउटालाई पिङ्क कलरको बनाउँछु, एकछिनै म बनाइहाल्छु। ल यो हाम्रो 8 सेन्टिमिटरको छ र यसको सेन्टर डायमिटर है, डायमिटर 8 सेन्टिमिटर। यो भनेको हाम्रो 4 सेन्टिमिटर छ, तर यो यहाँ लेख्यो भने पछि फेरि बुझिँदैन, त्यही भएर मैले मेटाइदिएँ। अब हामी बनाउँछौँ 5 सेन्टिमिटरवाला है त एउटा। दस सेन्टिमिटरको आयो र हाम्रो सेन्टर छ यहाँनिर। अब हामीलाई के बनाउनु पर्ने छ, साइक्लिक क्वाड्रिल्याटरल। साइक्लिक क्वाड्रिल्याटरल पनि बनाइदिइहाल्छु म। एउटा होस् यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, अनि यहाँ, अनि यहाँ है त। यो भयो एउटा। र अर्को यसको लागि चाहिँ यहाँदेखि यहाँ, अनि यहाँ, ल यो पनि आयो, यो भयो। अब मैले यसलाई फिगर ए भने, फिग ए, यसलाई फिग बी है त, फिग बी। अब सुरुमा अलिकति डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन चाहिँ लेख्नु होला है। हियर टु सर्कल्स फिगर ए एन्ड फिगर बी आर ड्रन कस्तो खालको बनाइएको छ, आर ड्रन ह्याभिङ radius 4 centimeter and 5 centimeter respectively। अनि के भन्ने, यहाँनिर भित्र के छ हाम्रो PQRS, अनि के भन्ने, each circles have दुईटै सर्कलमा के छ त, साइक्लिक क्वाड्रिल्याटरल
क्वाड्रिल्याटरल PQRS विदिन देम भन्ने दुइटैमा छ है भनेर भनेको। अनि त्यस पछाडि हामीले के लेख्छौँ, हामीले त मेजरमेन्ट गर्नुपर्ने हो एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नको लागि। त्यही भएर मेजरमेन्ट अफ के को गर्नुपर्ने हो, अपोजिट एङ्गल्स भन्छ त सबै एङ्गलको गर्नु पर्यो हामीले त मेजरमेन्ट अफ एङ्गल P, एङ्गल Q, एङ्गल R, एङ्गल S अफ बोथ क्वाड्रिल्याटरल इज डन एन्ड रिजल्ट्स आर एज फलो भनेर लेख्ने। अनि तलपट्टि चाहिँ अब हामी टेबल बनाउँछौँ। टेबल बनाउनभन्दा अगाडि के कुरा ख्याल गर्नु पर्यो, टेबलमा कतिवटा कलम चाहिँ चाहिन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है। ल कलमहरूको लागि हामी काउन्ट गरौँ। एउटा चाहियो फिगर लेख्नको लागि सानो, त्यस पछाडि एङ्गल A लेख्नको लागि, एङ्गल PQRS लेख्नको लागि, त्यस पछाडि चाहियो अपोजिट एङ्गलको देखाउनु छ भने पछाडि हामीलाई के थाहा छ त, यिनीहरूको रिलेसन भनेको खासमा के हो, यो र यो जोड्दाखेरि 180 डिग्री हो भन्ने हो रिलेसन। भनेपछि यो दुईवटा जोडेको देखाउने, एउटावाला जोडेको र अर्कोवाला जोडेको। अनि एउटा रिजल्टको लागि भनेपछि कतिवटा चाहिने रहेछ, 1 2 3 4 5 6 7 8वटा चाहिने रहेछ है त। 8वटामा पनि मिलाएर बनाउने है, कुनले कति स्पेस खान्छ भन्ने कुरालाई अड्कल गरेर बनाउने है त। सबै कुरालाई अड्कल गरेर अनि बल्ल फिगरमा उतार्ने है। यतिकै हचुवामा गऱ्यो भने पछि इरेज गर्नुपर्ने हुन्छ, टाइम लस हुन्छ त्यसको लागि। त्यही भएर पहिल्यै सबै कुरा मिलाएर गर्ने है त। यो भयो। मैले फिगर A को लागि धेरै चाहिँदैन, त्यही भएर यति गरेँ यहाँनिर। अब यो एङ्गलको देखाउने बेला चाहिँ अलिकति राम्रै स्पेस राख्नु है, कुचुमुच्च पार्न पनि हुँदैन। धेरै कुचुमुच्च भयो भने पनि टिचरहरूले राम्रो भएन, निट एन्ड क्लिन चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ, अनि मार्क्स काट्न पनि सकिन्छ क्या यस्तोमा त। यो भयो। अनि दुइटाको समको लागि पनि यहाँनिर दिदिएँ मैले, समको लागि, र यो के हो रिमार्क्सको लागि है। रिमार्क्स यो भयो फिगको लागि, यो एङ्गल P, एङ्गल Q, एङ्गल R, एङ्गल S, एङ्गल P प्लस एङ्गल R र एङ्गल Q प्लस एङ्गल S है त। यो भयो। अब हामीलाई यहाँनिर फिगर A को लागि कुरा गरौँ। फिगर A को लागि P भन्ने एङ्गल मेजर गरौँ त के आउँछ, एङ्गल P है। फिगर A को एङ्गल P यो है। कति आउँछ त भन्दा ठ्याक्कै 100 है, 100 डिग्रीको रहेछ। ल यो आयो 100 डिग्री। अनि त्यस पछाडि Q को लागि अघि मैले कुन मेजर गरेँ, ठिक छ। ल Q को लागि चाहिँ कति आयो भन्दा, Q को लागि डिग्री मेजर आयो, यो आयो 100, यो 20 त होइन, 118 है त, 118 डिग्री। अनि त्यस पछाडि R को लागि जाउँ। R को लागि कति आयो भन्दा यो आयो ठ्याक्कै 80 आएछ। ल 80 आयो है R को लागि, 80 डिग्री। र S को लागि नापौँ। S को लागि नाप्ने बेलामा चाहिँ यो आयो, S यहाँ छ, यहाँदेखि। ल यो भयो। S आयो 61 62 है, 62 डिग्री आयो, 62 डिग्री। अब हामी जाउँ, अब एङ्गल P र एङ्गल R जोड्ने। एङ्गल P र एङ्गल R भनेको यो र यो जोड्दा कति आयो, 100 र 80, 180 डिग्री। एङ्गल Q र एङ्गल S भनेको 118 प्लस 62, 18 2 20 भयो, 20 र 60 80, 180 डिग्री। रिमार्क्समा के भन्न सकियो, रिमार्क्समा एङ्गल P प्लस एङ्गल R इक्वल्स टु 180 डिग्री, अनि एङ्गल Q प्लस एङ्गल S इक्वल्स टु 180 डिग्री। यो भयो के को लागि, यो भयो हाम्रो फिगर A को लागि। अब हामी फिगर B को लागि जाउँ।
फिगर बीको लागि पनि त्यही हो, पिक्युआरएस मेजर गर्ने है। ल पहिला पी मेजर गरेँ मैले। पी मेजर गर्दा यो पोइन्टदेखि उल्टो पो भएछ, रोक्नु। यो पी त जोडिएको रहन्छ त, पी भन्ने मैले अर्कै पोइन्ट एउटा तान्नुपर्ने भयो त। मेजर नलिने बेलासम्म चेन्ज गर्न पाइन्छ है, मेजर लिइसकेपछि चाहिँ पाइँदैन है। ल यहाँनिर गरेँ, यसको मेजर निकाल्नु पर्दाखेरि आउँछ यो भयो, यो आयो ठ्याक्कै 80 डिग्री। 80 हो र 80 कि 100 यताबाट काउन्ट गर्नुपर्ने हो। यो भयो, यहाँबाट 100 आयो है। ए बीको लागि 100 डिग्री र अब पी पछाडि क्यूको लागि जाउँ है त। क्यूको लागि चाहिँ कति आउँछ, क्यू पनि जोडिएको छैन त बा। अब त्यो त हल्लाउन मिलेन। यहाँ भयो, यसलाई लगेर मैले कहाँ जोड्नु पर्ने हो अब फेरि, हेत्तेरिका। यहाँदेखि ल्याएर यतापट्टि जोडिनु पर्यो, त्यहीँ गएर जोडिन्छ। यहाँदेखि आएर मिल्यो है। ल यो भयो। अब यहाँनिरको डिग्री मेजर गरौँ। यो भनेको आयो यतापट्टिबाट, ल ठ्याक्कै 90 डिग्री छ त यो त, होइन होइन हो कि होइन। कस्तो पर्फेक्ट 90 डिग्री आयो त। ठिक छ, 90 डिग्री नै लेखौँ आएको कुरा, 90 डिग्री। अनि आरको लागि जाउँ। आरको लागि चाहिँ आउँछ यताबाट काउन्ट गर्न, यहाँबाट आयो 80 डिग्री आयो है त, ठ्याक्कै 80 डिग्री यो आयो। 80 डिग्री कस्तो एक्ज्याक्ट आएको। अनि यहाँनिर एसको लागि जाउँ। एसको लागि जानु पर्दाखेरि कति आउँछ भन्दा ठ्याक्कै 90 डिग्री। ल यो पनि आयो कति, 90 डिग्री। अब के गर्ने, एङ्गल पी प्लस एङ्गल आर भनेको यो दुइटालाई जोड्ने। 180 आयो, यो दुइटालाई जोड्ने कति आयो, 90 + 90 180 है त, 180 डिग्री। मान्छे रिम्याक्समा के भन्न पाइयो, एङ्गल पी प्लस एङ्गल आर इजिकल्स टु 180 डिग्री, अनि एङ्गल क्यू प्लस एङ्गल एस इक्वल्स टु 180 डिग्री। भने पछाडि अब हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ है। कन्क्लुजन लेख्दा कन्क्लुजनमा चाहिँ माथिबाट आएका कुराहरूलाई जे छ त्यसलाई रिजल्टको रूपमा लेख्ने। के लेख्न मिल्छ त, हियर द सम अफ the opposite angles of के हो यो, cyclic quadrilateral is कति, 180 degree. So it is concluded that the opposite angles of cyclic quadrilateral have their sum कति, sum 180 डिग्री भन्ने सकाइदिने है त। अथवा आर सप्लिमेन्टरी भनेर पनि भन्न सकिन्छ। यो भयो हाम्रो 18 नम्बर।
ल अब 19 नम्बरको क्वेसन सल्भ गरौँ है त 19 नम्बरमा सल्भ गर्नु पर्दाखेरि 19 पनि हाम्रो 19 चाहिँ ट्रिग्नोमेट्रीको क्वेसन सोधिन्छ 19 मा गाह्रो चाहिँ हुँदैन ल 19 नम्बरको क्वेसन लेख्छु है म पहिला द diameter of a circular pond is meter अनि के भन्छ the angle of elevation of the top of pillar is fixed in the middle of the pond is observed from the edge of the pond is found to be theta degree if the depth of the pond is 2 meter and height of the pillar is 62 meter, then find the volume find the value of theta degree है त ल यस्तो भनेको छ पहिला यसको सिनारियो क्रिएट गरौँ यहाँनिर एउटा हाम्रो सर्कुलर पोन्ड छ अरे मानिलिउँ यो भयो हाम्रो पोन्ड यस्तो खालको हाम्रो के छ अरे त एउटा के भयो यो भयो हाम्रो पोन्ड है त पोन्ड भयो र पोन्डको बीचमा एउटा के तानिएको छ पिल्लर राखिएको छ ल हाम्रो पिलर छ है बीचमा यो भयो हाम्रो के त पिलर यस्तै खालको एउटा पिलर चाहिँ त्यहाँनिर राखिएको छ अरे अब क्वेसनले भनेका कुराहरू पढौँ यो भनेको चाहिँ हाम्रो के छ त सतह छ है सर्फेस चाहिँ यहाँनिर छ है यो भयो अब क्वेसनले भनेको कुरा पढौँ डायमिटर अफ द सर्कुलर पोन्ड इज यति भनेर भन्छ डायमिटर भन्ने बित्तिकै के हुने भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ 120 मिटर यो भयो अनि अर्को के भनेको छ यो भइसक्यो ए द टप अफ द फिल्ड फ्रम द त्यो भनेको छ भनेपछि यहाँदेखि टपसम्मको एङ्गल अफ एलिभेसन भनेको कति हुने भयो एङ्गल अफ एलिभेसन भनेको थीटा डिग्री यो भनेको छ इज थीटा डिग्री इफ द डेप्थ अफ द पोन्ड भने पछाडि डेप्थ भनेको के भयो सर्फेसदेखि तलसम्म भनेको कति छ 2 मिटर अनि हाइट अफ द पिलर इज 62 मिटर भने पछाडि हाइट भनेको त टोटल हाइट हो यहाँदेखि यहाँसम्म भनेको कति भनेको छ 62 मिटर अब हामीलाई पत्ता लगाउनु पर्ने के छ यसको भ्यालु कति हुन्छ भनेको छ यो सल्भ गर्नको लागि केही पनि गाह्रो छैन हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने हो त्यसको लागि हामीले कसरी पत्ता लगाउन सकिन्छ यसको भ्यालु र यसको भ्यालु निकालियो भने यो बेस हुन्छ यो परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर र बेसको भ्यालु निकाल्यो भने यो थीटाको भ्यालु त आइहाल्छ नि हैन अब के हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है मैले यहाँ पोइन्टहरु मार्क गर्छु ए बी सी र यसलाई अलिकति एक्सटेन्ड गरौँ यो भयो डी एबीसीडी ई भयो है त एबीसीडी भने अब यसको ब्याकग्राउन्ड अलिकति लेखिदिनु पर्छ लेट BD be the
विद के हुने भयो diameter of the pond and observer observes होइन observer makes कति हो एंगल थीटा डिग्री makes an angle of elevation थीटा डिग्री from is भनेको कहाँ छ पोइन्ट बी देखि अनि एन्ड अरु के छ हाम्रो AE is the total height of pillar whereas जहाँ चाहिँ हाम्रो टोटल हाइट भनिसके पछाडि हाइट एबोभ सर्फेस भन्दा माथिको भाग whereas CA is the height above surface अब हामीले के भन्न पाइयो देन हामीले यो ट्रायंगलको चीजलाई फर्म गर्नुपर्ने हो पहिला त्यसको लागि के पत्ता लगाऊ यो बेस र परपेन्डिकुलर के हुन्छ पत्ता लगाऊ है बेस भनेको BC हो BC इक्वल्स टु के भयो BC भनेको रेडियस हो किनकि एउटा सेन्टरमा गाडिएको छ सेन्टर र यो बीचको डिस्टेन्स भनेको त रेडियस हो रेडियस निकाल्ने फर्मुला के हो डायामिटर बाइ 2 भनेको BE बाइ 2 यो भनेको कति आयो 120 बाइ 2 यो भनेको 60 के हो यो मिटर यो आयो एउटा कुरा अब यो यसको कुरा गरौँ टोटल 62 छ 62 मा यहाँ भन्दा तल यति भाग नै 2 छ गहिरो नै 2 छ भने बाँकी हामीसँग 60 रह्यो अभियसली अर्को AC अथवा CA भनेको कति आयो त टोटल हाइट माइनस हाइट एबोभ सर्फेस यो भनेको कति आयो AE माइनस CE यो भनेको कति भयो 62 माइनस 2 यो भनेको 60 मिटर देन अब हामीले के भन्न सक्छौं त एंगलको जुन एंगल छ हाम्रो एंगल अफ एलिभेसन एंगलको अपोजिटमा भएको परपेन्डिकुलर सँग 90 डिग्रीमा परपेन्डिकुलर भएको भनौं अथवा 90 डिग्रीमा एडजसेन्ट भएको साइड बेस यो परपेन्डिकुलर यो बेस भनेपछि के भन्न पाइयो त देन इन कुन ट्रायंगल इन राइट एंगल ट्रायंगल ABC योमा हेर्नु पर्दाखेरि अब चाहिँ तपाईहरुले कुन रेशियो युज गर्दा ठीक हुन्छ होला त हेर्नुस् है पहिला रेशियोको फर्मुला याद गर्ने सम पीपल हैव कर्ली ब्राउन हेयर टर्न पर्मनेन्टली ब्ल्याक यो भयो एउटा यो याद छैन भने पढ्ने बेलामा पढ्छस् हैन भन्छस् भन्ने अनि यो भनेको के हो त यो tan को लागि यो sin को लागि यो cos को लागि है अब यहाँनेरबाट के पत्ता लगाउने हामीलाई चाहिएको हामीलाई के थाहा छ p र b थाहा छ भनेपछि p र b युज भएको ट्रिग्नोमेट्रिक रेशियोलाई चुज गर्ने कुन छ p र b युज भएको tan हो अनि चाहिँ tan लाई चुज गर्ने है त भनेपछि tan डिग्री एंगल कति छ थीटा डिग्री इज इक्वल्स टु अथवा पहिला सुरुमा उनै लेखौं न भ्यालु भन्दा पनि एंगलहरु नै लेखौं पहिला सुरुमा के लेखौं एंगल ABC इज इक्वल्स टु परपेन्डिकुलर बाइ बेस परपेन्डिकुलर भनेको के छ AC बाइ BC भनेको और कति हुने भयो tan थीटा डिग्री इज इक्वल्स टु AC भने के छ AC को भ्यालु मैले निकालेको थिए 60 बाइ 60 यो भनेको कति आयो 1 थाहा हुनेले डाइरेक्ट 45 थीटा इक्वल्स टु 45 लेख्न पाउनुहुन्छ यदि थाहा छैन भने के गर्ने क्याल्कुलेटर लिने पहिला अन गर्ने अनि शिफ्ट थिच्ने शिफ्ट थिचेपछि tan भन्ने बटन छ नि त्यहाँ थिच्नुहोस् त यस्तो केही देखाएको छ होला यस्तो देखाएको छ होला अब यहाँनेर 1 हान्ने अनि 1 गरेर इक्वल्स टु थिच्ने कति आयो नि 45 भनेपछि के लेख्न पाइयो tan थीटा डिग्री इज इक्वल्स टु tan 45 डिग्री यो भयो त्यसो भए देयरफोर
थीटा डिग्री इजिकल्स टु 45 डिग्री भन्ने सकाइदिने है त। क्वेसन सल्भ भयो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन भनेको यो ग्रुप सी को लास्ट क्वेसन हो। यो भनेको 20 नम्बर है। 20 नम्बर सल्भ गर्नु पर्दाखेरि हाम्रो एकचोटि है, म यहाँ यो कुरामा चाहिँ कन्फ्युज छु। ए ल ठिक छ। यो भयो 20 नम्बर। 20 नम्बरमा चाहिँ हामीलाई स्ट्याटिस्टिक्सको क्वेसन सोधिएको हुन्छ। यहाँ के भनेको छ, फाइन्ड द भ्याल्यु अफ P if third quartile of the data given below is is 390 390 मात्रै हो। यस्तो भन्छ। अनि यहाँनिर सानो डेटा दिएको छ हामीलाई। डेली प्रफिट, नम्बर अफ सप्स, अनि यहाँनिर अब त्यसैलाई मिलाएर दिएको छ 100, 100 to 200, 200 to 300, 300 to 400, 400 to 500 र 500 to 600 भनेर दिएको छ। यो हाम्रो बिचमा ड्यास दिएको छ 2 भनेको छ भनेपछि यो कस्तो खालको डेटा हो, कन्टिन्युअस डेटा। ल कन्टिन्युअस डेटाको हामीलाई Q3 दिएको छ हैन, थर्ड क्वार्टरमा Q3 दिइसकेको छ। अब हामीले अरु यही चीजहरुको मद्दतले चाहिँ के पत्ता लगाउनु पर्ने छ त, यो भयो। अब यसको फ्रिक्वेन्सीहरु दिएको छ, म त्यो पनि कपी गर्छु। 12, 18, 27 P 17 र कति हो यो 6 हो, 6 दिएको छ। अनि क्वार्टाइल दिइसकेको छ। अब हामीलाई पत्ता लगाउनु पर्ने P को भ्यालु हो। यो P को भ्यालु चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने हो। यसको लागि केही हैन, त्यही फर्मुलाहरु यताउता युज गर्दै क्वेशनको सोलुसन आइसक्छ है त। पहिला सुरुमा क्याल्कुलेसन अफ थर्ड क्वार्टाइल भन्नु। क्याल्कुलेसन अफ थर्ड क्वार्टाइलको कुरा आइसकेको छ। क्याल्कुलेसन अफ थर्ड क्वार्टाइल भनिसके पछाडि हामीले क्याल्कुलेट गर्नु पर्यो। क्याल्कुलेट गर्ने बेलामा फर्मुला याद गर्नु पर्यो है। फर्मुला याद छैन भने ट्रिक भनिदिम कसरी याद गर्ने। यो क्वेशन पेपरलाई एक्चुअली फेरि हेर्ने, सुरुदेखि हेर्ने, कतै न कतै लेखेको हुन पनि सक्छ झुक्केर। जस्तै हामीलाई यही क्वेशन पेपरको 2 को B मा Q1 को फर्मुला दिएको छ। अब त्यो Q1 देखिसकेपछि Q3 को याद गर्नु पर्यो है। n/4 मा टाइम्स 3 मात्रै गर्यो भने यही चाहिँ हाम्रो Q3 को फर्मुला हुन्छ। याद छैन भने है, याद छ भने चाहिँ पहिला यता साइडमा एउटा नोट बनाएर सानो रफ भनेर लेख्ने है। Q3 इजिकल्स टु पेन्सिलले लेख्ने, पछि मेटाउनु पर्छ है। फेरि मेटाएन भने यसले अरूबाट सारेको रहेछ, अरूबाट ल्याएको रहेछ भन्छ कि टिचरहरूले। त्यही भएर है प्लस n/3 n/4 यो Q3 को भ्यालु है। 3 n/4 माइनस CF/F टाइम्स H। यति लेखिसके पछाडि यसले हामीलाई के दिन्छ, यो फर्मुलाले दिन त दिन्छ, थर्ड क्वार्टाइलै दिन्छ, तर त्यो भन्दा अगाडि चाहिँ यसले हामीलाई टेबलमा के बनाउनु पर्छ भन्ने कुरा पनि दिन्छ है। ल कसरी दिन्छ म देखाउँछु। पहिला टेबल त बनाम, यहीसम्म जाओस्। अब के चाहिने रहेछ टेबलमा, पहिला L भनेको छ। L भनेको कहाँबाट आउने हो, क्लासको लोअर भ्यालुबाट। भनेपछि क्लासको लागि एउटा बनाउने, क्लासको लागि एउटा बन्यो। ल क्लासको लागि भयो। त्यस पछाडि हामीलाई अर्को के भन्छ, 3n, n भनेको फ्रिक्वेन्सीबाट आउने हो भन्छ। फ्रिक्वेन्सीको लागि पनि एउटा मैले ताने, फ्रिक्वेन्सी पनि आयो। अब हामीलाई n4 परेन, फ्रिक्वेन्सी आइसक्यो। क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि ल यो एउटा भयो। बाँकी रह्यो H केबाट आउने हो, क्लासबाटै आउने हो भनेपछि अब भ्यालुहरू राख्न सुरु गरौँ है त। यहाँनिर के लेख्ने, डेली प्रफिट X, यतापट्टि नम्बर अफ सप्स फ्रिक्वेन्सी, अनि
क्युमुलेटिभ फ्रिक्वेन्सी। अब भ्यालुहरू राख्दा कसरी राख्ने, स्वाई राख्ने पहिला सुरुमा, अनि त्यस पछाडि हामी के गर्छौँ भन्ने कुरा अहिले देखाउँछु है। ल यो भयो हाम्रो एक्सको भ्याल्युहरू। अब हामीले त्यसको फ्रिक्वेन्सीहरू रेस्पेक्टिभ फ्रिक्वेन्सी लेख्छौँ है त। 18, 27, P 17 र 6। क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्न त मजा छ नि। यो यहाँको यता जान्छ, बस्छ, तल झर्छ, जोडिन्छ, फर्किन्छ, फेरि तल जान्छ, जोडिन्छ, फर्किन्छ। 18 र 27 कति हो, 45, फेरि तल जान्छ, जोडिन्छ, फर्किन्छ। यो त अब P प्लस 45 भयो, फेरि तल जान्छ, जोडिन्छ, फर्किन्छ। P प्लस 45 मा P त अब 17 मा जोड्न मिलेन। P प्लस 45 प्लस 17 भनेको डाइरेक्ट जोड्ने। पहिला सुरुमा त हाम्रो यो नै मिलेन क्या, अब यो भनेको नै 50 17 थिएन। 18 र 17 कति हुन्छ, ए यहीँ मिलेन नि। 12 प्लस 18 नै 30 हुन्छ अनि 30 र 27 57 यहाँनिर 57 र 17 जोड्दाखेरि 74 प्लस P। अब फेरि यो तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति आयो 80 प्लस P। अब यो तल जान्छ, N बनेर बस्छ, N भनेको 80 प्लस P रहेछ भन्यो, सकियो। यो भयो कुरा। अब हामी जाउँ क्वेसनले भनेकै कुरा, एकचोटि गिभन कुरा लेखौँ। हियर Q3 भनेको कति दिएको थियो, Q3 इज 390, सो Q3 लाइज इन, कहाँनिर पर्ने रहेछ त Q3, 390 भनेको कहाँ पर्छ, यसमा भने पछाडि के भन्न पाइयो, लाइज इन क्लास 300 to 400 वाला क्लासमा। यो भयो। अब यसको लागि हामीले देन Q3 भनेको के हुने भयो त, Q3 इज इक्वल्स टु, अब फर्मुला लेख्ने, फर्मुलामा भ्यालु रिप्लेस गर्ने काम मात्रै हो। 3n/4 माइनस CF/F टाइम्स H, और Q3 भनेको कति हो, 390, प्लस L भनेको कति छ त्यो क्लासको 300, प्लस 3n/4 भन्छ 3 टाइम्स n भनेको कति छ 80 प्लस P है, यहाँनिर छ 80 प्लस P/4 टाइम्स क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के को हुन्छ, आफ्नो क्लास भन्दा माथिको, आफ्नो क्लास भन्दा माथिको भनेको कति आयो 57 है त। 57 डिभाइडेड बाई फ्रिक्वेन्सी भनेको आफ्नो क्लासको भनेको P टाइम्स H भनेको आफ्नो क्लासको इन्टरभल। 300 र 400 मा कति 100 को डिफरेन्स छ 100। और मैले के भन्न सक्छु त यसको लागि, सुरुमा चाहिँ 390, यो 300 मैले यता ल्याएँ भने 390 माइनस 300 हुन्छ, यो भनेको 90 आयो, इज इक्वल्स टु मैले के गरेँ, यो 100 र यो P लाई एक ठाउँमा लगेर लेखेँ है त। पहिला 100/P भनिदिएँ, यो भनेको अनि टाइम्स के बाँकी रह्यो त हामीसँग, यहाँनिरबाट 3 टाइम्स 80 प्लस P/4 माइनस 57 बाँकी रह्यो। अब के गरेँ मैले भन्दाखेरि, यो और यो र यो काटेँ कतिले 9 ले र 10 ले, अथवा 9/10 इज इक्वल्स टु, किनकि यो 10 लाई मैले तल झारिदिएँ, 9/10 इक्वल्स टु 1/P टाइम्स 3 टाइम्स 80 भने कति 240, 3 टाइम्स P भने कति 3P/, अब यो 4 लाई मैले के गरेँ क्रस यतापट्टि के मल्टिप्लाई गरेँ, के को लागि मल्टिप्लाई गरेको हो त, त्यो भनेको चाहिँ एलसिएम को लागि है। 4 टाइम्स 57 भनेको आउँछ 228 माइनस 228/4 मात्रै आयो /4। अब के गरेँ मैले भन्दाखेरि, यो 4 लाई पनि बाहिर निकालिदिएँ, 9/10 इक्वल्स टु 1/4P, 4P भयो नि, यो बाहिर मल्टिप्लाई भएपछि भित्र के बाँकी रह्यो 240 माइनस 228 भनेको कति आयो 12 प्लस 3P
3p है त। अब मैले यो फोपीलाई यतापट्टि क्रस मल्टिप्लाई गरायो भने 36p = अनि यसलाई यता मल्टिप्लाई गऱ्यो भने 10 × 12 + 3p। यो भनेको के हुने भयो त 36p = 120, किनकि यो त यो मल्टिप्लाई गर्दा 120 हुन्छ, प्लस 30p। यो 30p लाई मैले यता लगिदिएँ भने माइनस गर्नको लागि 36p - 30p = 120, और 36 र त्यो भनेको 6p को डिफ्रेन्स अनि 120, और यो 6 तल डिभाइड हुन गयो भने p भनेको आयो 120/6। 120/6 भनेको 120/6 भनेको आयो 20। ल p को भ्यालु 20 रहेछ भनेर थाहा भयो। देयरफोर p = 6 के अरे 20 भनेर भन्न सक्नुहुन्छ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी ग्रुप डी लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। प्र्याक्टिस गर्ने क्रममा प्रब्लम आयो भने हामीलाई सम्झन सक्नुहुन्छ। सजिलो नम्बर छ, हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आफ्नो क्वेरिजहरू अथवा कुनै सेट यो गर्दै नै हुन्थ्यो नि जस्तो लाग्छ भने सेटहरू चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। हामी गरेर सल्भ गरेर तपाईँहरूलाई दिनेछौँ। यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।